नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। कोरोना संक्रमणपछिको अवस्था र अर्थतन्त्रको विषयमा विभिन्न किसिमका अड्कलबाजी भइरहेका छन्। अहिले अर्थतन्त्र जुन प्रकारले सरकारले चलायमान बनाउने वातावरण बनाउनु पर्ने थियो र रोजगारविहीनलाई रोजगार दिनको लागि र अर्थतन्त्रको पुनर्जीवन दिनका लागि जुन किसिमको अवस्था सिर्जना गर्नुपर्ने थियो त्यो अवस्था नभएको व्यवसाय बताइरहेका छन्। यही बीचमा राष्ट्र बैंकले 35% उद्योग व्यवसाय आंशिक रूपमा सञ्चालन भएको, त्यसैगरी 4% पूर्ण रूपमा सञ्चालन भएको, 61% उद्योग व्यवसाय पूर्ण रूपमा बन्द भएको एउटा सर्वेक्षण प्रतिवेदन सार्वजनिक गरेको छ, जसमा 75% उत्पादन घटेको देखाइएको छ। बैंकिङ क्षेत्रमा करिब 2 खर्ब बराबरको तरलता जम्मा भएको छ। पुनर्कर्जा लगायतका विभिन्न विशेषता सहितको मौद्रिक नीति अगाडि बढाइए पनि मौद्रिक नीति कार्यान्वयनको लागि पनि अहिले निजी क्षेत्रहरू उत्साही भइरहेको अवस्था छैन। पुनर्कर्जा लिनको लागि, कर्जा लिनका लागि निजी क्षेत्र उत्साही नहुँदा बैंकिङ क्षेत्रलाई कर्जा प्रवाह गर्नका लागि चुनौती भइरहेको छ। हामी यही सेरोफेरोमा आज संवाद गरिरहेका छौँ। हामीसँग अहिले संवादको लागि अर्थविद राजु नेपाल सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद विष्णुजी। अहिलेको अवस्थामा अर्थतन्त्र अहिले 2076 सालको माघको 10 गतेबाट लगाइएको लकडाउन 7 गतेबाट खुलेपछि जुन किसिमको अपेक्षा गरिएको थियो त्यो गतिमा छ? छैन, त्यो गतिमा पुगेको छैन। चैतको 11 गतेबाट हामीले लकडाउन सुरु गरेका हौँ। पहिलो कुरा त यहाँ बुझ्नुपर्ने कुरा के छ भने लकडाउन पूर्ण रूपमा खुलिसकेको छैन। उपत्यकामा सवारी साधनहरू चलेर मात्रै लकडाउन खुल्ने होइन। जबसम्म निर्वाध रूपमा देशका पुरै नेपालभरि आवत जावत गर्न पुग्न सकिँदैन, सबै किसिमका उद्योग धन्दा व्यापारहरू चल्दैनन्, तबसम्म लकडाउन खुल्यो भन्न सक्ने स्थिति छैन। त्यसैले राष्ट्र बैंकको अहिले भर्खरै आएको रिपोर्टले पनि भनेको छ, तपाईँले अलिकति भन्नुभयो, जम्मा 4% मात्रै उद्योग धन्दाहरू पूर्ण रूपमा सञ्चालनमा आएका छन्। बाँकी 96% मध्ये 35% त पूर्ण रूपमा बन्द छन्, 35% आंशिक रूपमा बन्द छन् भने 61% पूर्ण बन्द भएको स्थिति अहिले देखिन्छ। त्यो क्रममा कुनै सुधार आएको देखिन्न अहिलेसम्म। किन सुधार आएन? सुधारका सङ्केतहरू किन देखा पर्न सकेन? राष्ट्र बैंकको रिपोर्टले पनि हामीले जे जति कुराहरू तपाईँहरूसँग टेलिभिजन मार्फत, रेडियो, पत्र पत्रिका मार्फत हामीले जे भनिरहेका थियौँ, यसपालिको रिपोर्टले पनि त्यही कुरा देखाएको छ। 5वटा मुख्य समस्या यसपालिको सर्वेले, राष्ट्र बैंकको सर्वेले देखाएको छ। सबैभन्दा पहिलो क्यापिटल भनेको छ उसले, पुँजी अब भएन। जसरी 4 महिना बन्द हुँदाखेरि अब उद्योग धन्दा व्यवसाय चलाउनको लागि पैसा भएन भन्ने पहिलो देखाएको छ भने त्योभन्दा पनि महत्त्वपूर्ण झन्डै 77% त्यो देखिएको छ भने 61%ले सप्लाई चेन बिग्रेको छ। त्यहाँ उत्पादकबाट उपभोक्तासम्म आइपुग्ने जुन सप्लाई चेन हुन्छ त्यो भत्ताभुङ्ग भएको स्थिति छ भन्नुभएको छ। र यहाँनिर गएर हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने 1/4 कर्मचारी कटौती गरिएको छ भने तलब 18.2%ले तलब कटौती भएको छ भनेर त्यो रिपोर्टले जुन भन्छ, त्यो आधारमा पनि नेपालीहरूको क्रय शक्ति धेरै नै घटेको स्थिति देखिन्छ। जब क्रय शक्ति घट्छ अनि बजारको आपूर्ति सञ्जाल छिन्न भिन्न हुन्छ, त्यो बेलामा उत्पादन हुन सक्ने कुरा पनि भएन। तेस्रो कारण देखाउनु भएको छ, डिमान्डमा कमी आयो। डिमान्डमा किन कमी आयो? यही 2टा कारणले गर्दाखेरि कमी आयो। एक त ठुलो डिमान्ड हुने ठाउँ काठमाडौँबाट ठुलो सङ्ख्यामा नेपालीहरू गाउँ जानु भएको छ। काठमाडौँमा डिमान्ड भएन, गाउँको र काठमाडौँको डिमान्डको प्रकृति फरक छ भने। दोस्रो कुरा, क्रय शक्तिमै आएको कमीले गर्दा पनि डिमान्ड कम हुने भयो। अहिले पनि हामीले देख्छौँ यहाँ अझ केही क्षेत्रहरू त कभरै गरिएको छैन। 18 मध्ये जम्मा 13वटा क्षेत्रको मात्रै सर्वेक्षण गरिएको छ। यहाँ बैंक वित्तीय संस्थाहरूको सर्वेक्षण गर्यो भने यो स्थिति कतै भयावह त देखिने होइन भन्ने देखिन्छ। चौथो इस्यु भनेको फेरि सप्लाई चेन र एउटाको फिनिस प्रोडक्ट अर्कोको लागि कच्चा पदार्थ हुन जान्छ। यहाँ कच्चा पदार्थको अभाव पनि ठुलो रूपमा 30%, झन्डै 1/3 कच्चा पदार्थको अभाव देखिएको छ। विदेशबाट आउने सामानहरू, खास गरी भारतबाट आउने सामानहरू भन्नुहुन्छ भने
अत्यावश्यक घर खर्च घरायसी कामका लागि चाहिने बाहेक र मेटेरियल्सहरू कम मात्रामा आएका छन्, तेस्रो देशबाट आउन सकिरहेका छैनन्। र अझै हामीले यस विषयमा डिटेल सर्वे गर्नुपर्ने जस्तो लाग्यो। यो सर्वेले पनि 5औं कारण देखाएको छ कि 25% उद्योगहरू बन्द हुनु अथवा आंशिक रूपमा चल्नुको पछाडिको मुख्य कारण 25% कारण भनेको श्रमिकहरूको अभाव छ। यो श्रमिकहरूको अभावको कारण अझै चरम भएर जान्छ, किनभने नेपालमा धेरै काम गर्ने श्रमिकहरू भारतीय हुनुहुन्थ्यो अथवा काठमाडौँ उपत्यका बेस्ड अथवा आफ्नो गाउँबाट आएर सहरमा आएर अथवा उद्योग धन्दा भएका ठाउँमा आएर काम गर्नुहुन्थ्यो, अस्थायी बसोबास गर्नेहरू गाउँ फर्केर जानुभएको स्थिति छ र फर्केर आउने पूर्ण वातावरण बनिसकेको छैन। एक त इन्डस्ट्रीले पनि उहाँहरूलाई फिर्ता दिन सकेको छैन भने अर्कोतिर उहाँहरू आफै पनि आउन सक्नु भएको छैन। यी सबै कारणहरूले गर्दाखेरि यो सर्वेमै देखाइएको पनि मैले भन्दैछु, मैले केही कुराहरू आफ्नो धारणा पनि राखेर, तसर्थ बिजनेस एज युजुअल हुने स्थिति छैन। अब फेरि पनि म तपाईँलाई जोड्छु, सर्वे आफैले पनि भन्छ कमसे कम 3 महिनादेखि 13 महिनासम्म समय लाग्छ भनेर सर्वेले भन्छ। 13 महिनासम्म टुरिज्म सेक्टरलाई अथवा रियल इस्टेटलाई झन्डै 9 महिना, अरू सेक्टरलाई 3 महिना, होटल क्षेत्रलाई 9 देखि 12 महिना, 9 देखि 12 महिना, टुरिज्मलाई 13 महिना भनेर जुन भनिएको छ, त्यो पनि कहिलेदेखि त भन्दाखेरि जब पूर्ण रूपमा चल्न थाल्छ, जब सिनेमा हल चल्न थाल्छ, जब हाम्रा हवाई जहाजहरू चल्न थाल्छन्, लामो दूरीका यात्राहरू चल्न थाल्छन्, केबल कारहरू चल्न थाल्छन्, होटल रेस्टुरेन्ट्सहरू निर्बाध रूपमा चल्न थाल्छन्। अझ साँच्ची भनौँ भने अब म तपाईँलाई एउटा आँकडा बताउँछु, यो कहिले हुन्छ भनेर भन्नुहुन्छ भने जब 2 हप्ता 15 दिन कन्टिन्युअस नेपालमा कोरोना संक्रमितको संख्या 10 वा 10 भन्दा कम हुन्छ तब मात्रै यो कन्टिन्युअस 15 डेजसम्म 10 वा 10 भन्दा कम मात्रै नयाँ संक्रमितको संख्या आयो भने त्यो बेलामा मात्रै हामी अब निर्बाध रूपमा हामी काम गर्न बल्ल बल्ल हामी योजनालाई पूर्ण कार्यान्वयनको अपेक्षा गर्न सक्छौँ। अब नेपालमा जोखिम झन बढ्न थाल्यो। स्वास्थ्य मन्त्रालयको भनाइअनुसार अर्थतन्त्र ओह्रालो गतिमा तल झर्दा कोरोना संक्रमितको संख्या उकालो लाग्न थाल्यो। यो बीचमा अर्थतन्त्र चलायमान बनाउनका लागि, रोजगार कटौती भएका क्षेत्रलाई सामान्यीकरण गर्नको लागि के गर्ने, कस्तो खालको रणनीति चाहिन्छ? अब अहिले हामीले हेर्नुपर्ने कुरा भनेको के हो भने सबैभन्दा ठुलो कुरा त स्वास्थ्य नै हो। स्वास्थ्यका सम्बन्धमा मैले अहिले तपाईँसँग कमेन्ट गर्न सक्दिनँ, किनभने मेरो त्यो एरिया रहेन। अब अहिलेकै परिस्थितिमा पनि बिजनेसलाई एज युजुअल गराउनका लागि सावधानीहरू अपनाउने एउटा कुरा भयो र पुँजीको पर्याप्तता र पर्याप्त रूपमा पुँजीको व्यवस्थापन गर्ने र सप्लाई चेन सिस्टमलाई जोड दिने काम सरकारले गर्नुपर्ने हो। तर पुँजीको सम्बन्धमा एकातिर ब्याङ्कमा एकदमै ठुलो रकम तरलता बढेको छ, बसेको छ, त्यो पुँजी लिन ग्राहकहरू आइरहनु भएको छैन। किन आइरहनु भएको छैन भन्नुहुन्छ भने डिमान्ड क्रिएट हुन सकेको छैन र जबसम्म पूर्ण रूपमा खुल्दैन तबसम्म डिमान्ड क्रिएट हुन्न। डिमान्ड क्रिएट गर्न के गर्ने, माग बढाउन के गर्ने? डिमान्ड क्रिएट गर्नको लागि सरकारले हरेक जनताको हातमा पैसा पुर्याउने काम गर्छ। ग्रान्ड रकम दिने होइन, सरकारले अब काम क्रिएट गरिदिनु पर्यो, गाउँ गाउँमा काम क्रिएट गरिदिनु पर्यो। काम हामीसँग जति भने पनि छ। म यहाँलाई बताउँछु, अघिल्लो सालै पनि सरकारले 408 अर्ब रुपैयाँको विकास बजेट खर्च गर्छु भनेर बनाएकोमा जम्मा 192 अर्ब रुपियाँ मात्रै खर्च गर्न सक्यो। सरकारले पैसा खर्च गर्न सकिरहेको छैन। सरकारले आफ्नो तर्फबाट पैसा खर्च गर्ने, टाइममा अहिले टेन्डर्सहरू निकाल्ने, इन्डस्ट्रियल सामानहरूलाई अहिले यति सस्तो छ सामान, तपाईँले हेर्नुभयो भने सिमेन्ट, रड, बालुवा, गिटी पनि सस्तो भएको स्थितिमा सरकारले आफ्ना निर्माणका कामहरू गर्ने मानिसहरूलाई रोजगारी दिने, हरेक गाउँपालिकामा, हरेक नगरपालिकामा, हरेक उपमहानगरपालिकामा त्यो गाउँमा त्यो ठाउँमा भएका स्थानीय विकास निर्माणका कामहरूलाई जोड दिने, तिमीहरू प्रोजेक्ट ल्याऊ अहिले पनि तिमीहरूलाई म पैसा दिन्छु भन्ने, त्यो भन्न सक्ने सरकारले भनेर जनताको हातसम्म पैसा पुर्याउन सक्यो भने त्यो बेलामा डिमान्ड क्रिएट हुन्छ। डिमान्ड आउनको लागि पैसा हातमा हुनुपर्छ, पैसा आउनको लागि काम हुनुपर्छ। काम इन्डस्ट्रीले काम दिनुभन्दा पहिला सरकारले काम नदिकन इन्डस्ट्रीले काम दिन सक्ने स्थिति अहिले देखिँदैन। विकास निर्माणको क्षेत्रमा कति प्रतिशत जनशक्तिलाई लगाउन सकिन्छ अहिलेको अवस्थामा? अहिलेको अवस्थामा हेर्नुहोस्, रोजगारको स्थितिमा हामीले हाम्रो जुन अब पूर्ण रोजगार, आंशिक रोजगार भन्ने हामी डिफ्रेन्ट किसिमका रोजगारका कुराहरू हामीले देख्छौँ। अहिले रोजगारीमा
हामीले नेपालीहरूलाई खान पुग्ने गरेर रोजगारीमा लगाउन सक्छौँ। तर हामीले हाम्रो माइन्डलाई डाइभर्ट गऱ्यौँ। माइन्डलाई डाइभर्ट गरेर सबैले के भनेको कृषि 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 भनिरहेको छौँ। कृषिमा नेपालीहरूलाई खान पुग्दैन, कृषिमा काम लगाउन सकिन्न। यो कुरा सबैले ढुक्क भएर बसे हुन्छ। किन भन्नुहुन्छ भने कृषिमा लोन देऊ, कृषिमा जाऊ भनेर मान्छेलाई भनेर मात्रै हुन्छ र? कृषिमा पैसाको अभाव पहिलो कारण होइन। कृषिमा पहिलो कारण होइन, त्यो 9औं 10औं कारण हुन्छ। तपाईँले विभिन्न किसिमका सर्वेहरू रिपोर्टहरू आएका छन्, विभिन्न किसिमका स्टडी रिपोर्टहरू आएका छन्। अहिले सबै मान्छेलाई हामी कृषिमा लगाउँ भन्छौँ, तर कृषिका लागि हामीले केही काम गरेका छैनौँ। कृषिको दीर्घकालीन सोचको लागि काम गर्नुपर्छ। कृषिले नेपालीहरूलाई रोजगारी दिन सक्दैन। यो भने पनि साह्रै सानो सङ्ख्यामा दिन सक्छ। हामी जाने भनेको उद्योगमै हो, हामी जाने भनेको आयात प्रतिस्थापनकै काममा जाने हो। त्यसको लागि र हामी जाने भनेको विकास निर्माणमै हो। आजको लागि विकास निर्माणमै हो, पूर्वाधार विकासमै हो, जहाँ नेपालीहरूलाई ठुलो सङ्ख्यामा नेपालीहरूलाई रोजगार दिन सकिन्छ। अहिले त नागरिकले सबैभन्दा पहिला त खानु पर्यो नि त। कृषि क्षेत्रमा किन नागरिकहरूलाई नलगाउने? नलगाउने मैले भनेको होइन, तर कृषि क्षेत्रले नेपालीहरूलाई काम दिन सक्दैन भन्न खोजेको। किन काम दिन सक्दैन भन्नुहुन्छ भने तपाईँले कृषि त खानेकुरा त इम्पोर्टको लागि उपलब्ध छ, सस्तोमा उपलब्ध छ इम्पोर्ट गर्ने कुराहरू। भनेको हामीले आयात गर्नुभन्दा हाम्रो उत्पादन महँगो पर्ने भयो त्यसो भए। म तपाईँलाई कारण भन्छु। कृषिको लागि के हुन् सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको पहिलो कुरा जमिन, जमिनको चाक्लाबन्दी, जसको लागि नेपालमा गतिलो कानुन छैन, नियम छैन। हामीले त्यसलाई ध्यान दिएका छैनौँ। हाम्रो खेती महँगो छ। दोस्रो बिउ, हामीसँग बिउ छैन। तेस्रो मल हामीले उत्पादनको बेलामा अथवा भनौँ जुन बेलामा हामीले रोप्न पर्ने हो, जुन बेलामा हाल्न पर्ने हो, हामीले निर्वाध रूपमा मल पाइरहेका छैनौँ। मसँग सानो टुक्रा जमिन छ। अस्ति मेरो श्रीमतीले भन्नुभयो भनिन् कि 25 किलो मल किनेर लिएर आउनु। म मल किन्ने ठाउँमा यसपालि मल छैन भन्नुभयो मलाई। यस्तो स्थिति छ आजको दिनमा। काठमाडौँमा प्रपर काठमाडौँमा तपाईँले मल पाउनुहुन्न। ओके, मल। त्यसपछि उपकरण, हामीसँग उपकरण छैन। प्राविधिक सेवा हामीले दिन सकेका छैनौँ। हामीसँग सडक छैन, बजार छैन। जुम्लाको स्याउ लिएर आएर अथवा मुस्ताङको स्याउ लिएर आएर काठमाडौँमा बेच्ने प्राइस भन्दा तपाईँले फुजी स्याउ जापानबाट अथवा चाइनाबाट अथवा भारतबाट स्याउ ल्याउँदा सस्तो पर्छ भने उपभोक्ताले कुन चिज हेर्छ? यसको एउटै कारण के हो? पूर्वाधार हो। तपाईँ मुस्ताङदेखि काठमाडौँसम्म आउने 12 महिना आउने र सजिलोसम्म आउने बाटो हामीसँग छैन। डोकोमा बोकेर ल्याउनु र सवारीमा बोकेर तल झार्नुमा नि फरक परिहाल्छ कस्टमा। त्यो कुरा मात्रै होइन, तपाईँलाई अर्को कुरा बताउँछु म। हामीले कतिपय सामानहरू भारतको रिमोट एरियाबाट, दक्षिण भारतबाट अथवा भारतका एकदमै परबाट नेपाल आउँदाखेरि जस्ताको जस्तै फ्रेस आउँछन्। तर हाम्रा उत्पादनहरू हामीले सुर्खेतबाट काठमाडौँ आउने फ्रेस आउन सकिरहेको छैन। हामीका प्याकेजिङको सिस्टम राम्रो गर्न हामीले सकिरहेका छैनौँ। त्यसपछि बजारमा हामीले प्रतिस्पर्धा क्रिएट गर्न सकेका छैनौँ। बाढी पहिरोको सूचना हामीसँग छैन। यति मात्रै होइन, उत्पादन गरेको वस्तु यदि केही गरी बिक्री भएन भने त्यो खरिद गर्ने प्रतिबद्धता छैन। हुन त यसपालिको बजेटमा आएको छ, सरकारले त्यसलाई स्थानीय निकायहरूले पनि आफ्नो प्राथमिकतामा राख्नु भएको छ। आशा गरौँ होस्। त्यसले गर्दा यी सबै कुराहरूलाई हामीले एकीकृत रूपमा समाधान नगरिकन कृषि उत्पादन बढाउँछु भनेर बढ्न सक्दैन। ठिक छ। अब यो कृषिको पाटो भयो। अहिले सरकारले पुनर्कर्जादेखि विभिन्न किसिमका योजना ल्याउँदा मौद्रिक नीतिमा समेट्दा पनि उद्योगी व्यवसायले पुनर्कर्जा लिनको लागि त्यति धेरै इच्छा नदेखाएको जस्तो देखियो। यो किन भइरहेको छ? यो गलत इन्फर्मेसन हो विष्णुजी, तपाईँले मलाई भन्नुभएको। उद्योगीहरूले पुनर्कर्जाको लागि उनीहरूले चुनौती, अहिलेको अवस्थामा सङ्क्रमित बढेको अवस्थामा यो चुनौतीलाई हेरेर पर्खिएर बसेका हुन् कि होइन? सबैभन्दा पहिलो कुरो के बुझौँ भने पुनर्कर्जा भनेको सरल हुनुपर्छ। पुनर्कर्जा भनेको कुनै पनि व्यापारीले, उद्योगीले ब्याङ्कमा एप्लाई गरेको 48 घण्टाभित्रमा राष्ट्र ब्याङ्क पठाउने, राष्ट्र ब्याङ्कले अर्को 48 घण्टाभित्रमा एप्रुभ गर्न सक्ने हुनुपर्छ। आजको दिनको तपाईँले पुनर्कर्जाको स्थिति हेर्नुभयो भने राष्ट्र ब्याङ्कमा 2 महिना फाइल अड्किन्छ। तपाईँ झन्डै जेठ महिनामा, वैशाख महिनामा 18-19 अर्ब रुपियाँ पुनर्कर्जा आउटस्ट्यान्डिङ थियो। असारको अन्त्यमा आएर त्यो जम्मा 7 अर्ब रुपियाँमा घटेको छ। पुनर्कर्जा दिइराखिएको छैन, सरकारले दिइराखेको छैन। त्यसको कारण के हो? मैले इन्फर्मल्ली बुझ्दाखेरि भने नेपाल सरकारसँग पुनर्कर्जा दिने पैसा छैन। एक। दोस्रो कारण के हो पुनर्कर्जाको कुरा भन्नुहुन्छ भने ब्याङ्कमा यति धेरै पैसा थुप्रेको छ। कोही मान्छे पुनर्कर्जा लिन आयो भने ब्याङ्कको साथीहरूले के भन्नुहुन्छ भने तपाईलाई 5% पुनर्कर्जा आउँछ, बरु 8-9% म 2 दिनमा पैसा दिन्छु, उतापट्टि ध्यानै नदिउँ, यीबाट म मेरै पैसा दिन्छु भनेर
पैसा लिएर केही हदसम्म गइरहनु भएको छ। पुनर्कर्जामा कसैले ध्यानै दिएको छैन। यो पुनर्कर्जाको रकम प्रयोग हुने सम्भावना मैले अत्यन्तै कम देखेको छु। भनेको उहाँहरू तरलता व्यवस्थापनतर्फ नै बढी आकर्षित गराउन खोजिरहनु भएको छ। हो त, पुनर्कर्जा भनेको त ब्याज दरको लागि मात्रै हो, होइन भने त बजारमा पैसा जति पनि भएसम्म र सरल रूपमा पैसा पाएसम्म मान्छेले 2% ब्याज दर हेर्दैन नि। मलाई कसैले र तिमीलाई म 2 दिनमा पैसा दिन्छु लिएर जाऊ भन्छ र कसैले मलाई भन्छ कि तिमीलाई 3 महिनापछि पैसा दिन्छु 2% रेट कम हुन्छ भन्यो भने म कुनमा जान्छु? पहिलो अप्सन नै लिन्छु नि, होइन र? त्यसो भए पुनर्कर्जालाई कार्यान्वयन गर्नतर्फ के गर्नु पर्यो त? पुनर्कर्जा कार्यान्वयन गर्नको लागि पुनर्कर्जाको रकम दिने समय जम्मा 48 घण्टादेखि 72 घण्टाको हुनुपर्छ र सरल हुनुपर्छ। एकातिर जोखिम जति सबै ब्याङ्कले लिने, ब्याङ्क तथा वित्तीय संस्थाले लिने, अर्कोतिर सारा फाइल क्यालकुलेसन गरेर राष्ट्र ब्याङ्कले बसेर गरेर पनि पुनर्कर्जा हुन्छ। पुनर्कर्जा भनेको त ब्याङ्कहरूले दिएर राष्ट्र ब्याङ्कसँग रिम्बर्समेन्ट माग्ने स्थितिमा हुनुपर्छ। आजको दिनमा तपाईँले राष्ट्र ब्याङ्कमा चेक गर्नुहोस् पुनर्कर्जाको फाइल कति थुपेर बसेको छ। यसरी पनि कहीँ पुनर्कर्जा दिन सकिन्छ, कुनै हालतमा पनि पुनर्कर्जा दिन सकिँदैन। भनेको योजना मात्रै ल्याइयो, त्यसभित्रका जटिलता र त्यसभित्रका विभिन्न किसिमका अडचनहरूलाई समाधान गर्नतर्फ ध्यान दिइएन। अझ बढेको छ त्यो कुराहरू। तपाईँ मलाई बताउनुहोस्, पुनर्कर्जाको लागि एउटा कुनै गाइडलाइन ल्याइएको छ। जब एउटा कस्टमरले आएर भन्छ मेरो यो कारणले, कोरोनाको कारणले मलाई अप्ठ्यारो परेको छ, मलाई पुनर्कर्जा चाहियो भनेर भन्छ भने त्यसको रिस्क कसले लिन्छ? त्यो पैसा डुब्यो भने कसले रिस्क लिन्छ? ब्याङ्कले रिस्क लिन्छ। राष्ट्र ब्याङ्कले त त्यसमा इन्ट्रेस्ट सब्सिडी मात्रै दिने हो नि, होइन र? त्यो रिस्क ब्याङ्कले लिन्छ भने त्यसको लागि त 2 दिन 3 दिनमा पास गरिदियो भइगयो नि। 1.5 महिना 2 महिना 3 महिनासम्म फाइल अड्किने भन्ने पनि कहीँ कुरा हुन्छ। जब तपाईँ 3 महिनासम्म फाइल अड्किन्छ, 2 महिनासम्म फाइल अड्किन्छ, अझ कतिपय स्थितिमा त सेन्ट्रल ब्याङ्कका साथीहरू त्यो साइट भिजिटमा जानुपर्नेसम्म पनि कार्यविधि बनाएर पनि कहीँ पुनर्कर्जा दिन्छ। अब यहाँ पहिला ब्याङ्किङ क्षेत्रमै लामो अनुभव सम्हाल्नु भएको व्यक्ति, यो प्रक्रियाले गर्दाखेरि अल्झिन्छ कि बैङ्कहरूको बदनियतले गर्दा अल्झिन्छ? प्रक्रियाले गर्दा अल्झिन्छ। आजको दिनमा धेरै पैसा भइरहेको स्थितिमा ब्याङ्कहरूले पनि तपाईँहरू पुनर्कर्जातर्फ नलाग्नुहोस्, मै तपाईँहरूलाई पैसा दिन्छु भनिरहेको स्थिति पनि सुन्नमा आएको छ। अब यो तरलता व्यवस्थापन गर्दाका चुनौती के छन्? तरलताले हेर्नुहोस् धेरै देशलाई मात्रै घाटा भएको, ब्याङ्कलाई घाटा भएको छैन। ब्याङ्कले जति तरलता बढ्न थाल्यो ब्याज दर घटाइदिनुहुन्छ उहाँहरूले डिपोजिटमा, होइन? ब्याज दर घट्दाखेरिको रेसियो हामीले देखेका छौँ। यदि 0.5 कर्जामा घट्यो भने झन्डै 0.75 डिपोजिटमा ब्याज दर घटिरहेको छ। यो ओपन सेक्रेट हो, कसैले लुकाउनु पर्ने जरुरी छैन। ब्याङ्कहरूलाई अहिले ठुलो घाटा भइरहेको स्थिति भने देखिँदैन। बरु ब्याङ्कहरूले अहिले अब मैले सुन्दैछु हामी डिपोजिटै लिन्नौँ भन्ने किसिमका कुराहरू। अब यसका धेरै पक्षहरू केलाउनु पर्छ। अर्थतन्त्रमा पैसा जम्मा भएर बस्नु त सकारात्मक सूचक होइन नि त? फेरि होइन, पटक्कै होइन। र जबसम्म कोरोनाको फिगर घट्दैन, निर्वाध रूपमा अर्थतन्त्र चल्ने स्थिति आउँदैन, तबसम्म यी पैसाहरू यत्तिकै रहन्छन्, अझै बढ्न जान सक्छन्, घट्दैनन्। भनेको अहिलेको तरलताले नेपालको बैंकिङ क्षेत्रलाई त्यस्तो असर पर्ने अवस्था चाहिँ देखिँदैन। बैंकको आफ्नै प्रफिट घट्दैन, तर यसले चाहिँ इकोनोमीलाई इम्प्याक्ट गर्ने हो कि। जस्तै इकोनोमीको यसै पनि हामी झन्डै माइनसमा जान लागिरहेको इकोनोमीलाई असर गर्ने भयो, इन्भेस्टमेन्टहरू नहुने भयो, हाम्रो उत्पादनमा असर गर्ने भयो, यी कुराहरू त हुने भयो नि। अहिले अर्थतन्त्रको जग स्थिर नै छ कि यो भूकम्प जान थाल्यो यहाँनिर? भूकम्प गइसकेको स्थिति छ। कति रेक्टरको गयो अहिले अर्थतन्त्रको जगमा? कति रेक्टरको भूकम्प गयो? राजस्वले चालु खर्च धान्न नसक्ने, विकास खर्च, पुँजीगत खर्चहरू हरेक साल घट्दै जाने, विदेशीहरूले पत्याउन छोड्ने विदेशी अनुदान भनेको ठ्याम्मै जस्तो हुने, विदेशीहरूले ऋण पनि नदिने। मैले अघि पनि भने राजस्व जति छ त्यसले राजस्वको फिगर घट्दै जाने। अनि भएका इम्पोर्टहरू, हाम्रो त इम्पोर्ट बेस्ड इकोनोमी हो, इम्पोर्टहरू खाद्यान्नको मात्रै इम्पोर्ट हुने, धेरै ठुलो राजस्व आउने खालका इम्पोर्टहरू ठप्पै हुने गर्दाखेरि आजको दिनमा त हामी ठुलो सङ्कटमा छौँ। मैले पाएको अब इन्फर्मल इन्फर्मेसन अनुसार साउन र भदौसम्मको सरकारी तलब खानलाई त्यति समस्या नभए पनि दसैँ खर्च कर्मचारीहरूको लागि यो त अनौपचारिक भन्नै परेन। अर्थमन्त्रीज्यूले जेठमै भनिदिइसक्नुभयो संसदबाटै, अब कर्मचारीलाई तलब खुवाउनका लागि हामीसँग पैसा छैन भनेर। अहिले अर्थतन्त्रको जगमा गएको भूकम्पले कस्तो खालको क्षति ल्याउन सक्छ? एकातिर त्यसो भन्ने अनि अर्कोतिर अर्थतन्त्र जताततै सुधार हुनु छ भनेर भन्ने पनि कहीँ कुरा हुन्छ। यो त राजनीतिक भाषा जस्तो देखियो नि त।
त्यस्तो भन्ने पनि पाइयो र काहीँ अर्थमन्त्रीले त अङ्कमा बोल्नु पर्यो नि अर्थमन्त्रीले पनि राजनीतिक भाषण गर्न पाइन्छ राजनीतिक भाषण गर्ने जिम्मा त अरूलाई दिउँ न अर्थमन्त्रीले त अङ्कमा बोल्नु पर्यो नि कुरा त्यो हो नि बजेटले धेरै कुराहरू बोलेको छन् बजेटले हात उठाएको स्थिति थियो व्यापारी उद्योगीहरूका लागि मौद्रिक नीतिले केही त्यसलाई केही हदसम्म मौद्रिक नीतिका छुट्टै बहस गरौँला तपाईँ हामी अर्कै किसिमको बहस हुन सक्लान् त्यसमा प्लस माइनसका कुराहरू हुन सक्लान् अलिकति केही राहत दिने कुरा गरेको थियो जुन हिजोको राष्ट्र ब्याङ्कको सर्वे रिपोर्ट आयो सर्वे रिपोर्टले जे सोचिएको थियो हामीले जे भन्दै आएका थियौँ जे लेख्दै आएका थियौँ त्यो कुराहरूलाई फेरि पुष्टि गरेको छ नेपाली अर्थतन्त्र निकै अप्ठ्यारो स्थितिमा छ अब हामीले सप्लाई चेन सिस्टमलाई अगाडि बढाउन सकेनौँ जनताको हातसम्म पैसा पुर्याउन सकेनौँ र डिमान्ड क्रिएट गर्न सकेनौँ भनेदेखि हामी निकै अप्ठ्यारोमा छ कस्तो प्रकारको अप्ठ्यारो स्थितिमा छ अर्थतन्त्र अब चलायमान नहुने स्थितिमा छ एक ठाउँमा गएर रोकिने स्थितिमा छ तपाईँको अर्थतन्त्र भनेको जहिले पनि बगिरहेको पानी जस्तो हुनुपर्छ अहिले आएर यो खोलाको पानीको नभएर यो अहिले आएर पोखरीको पानी जस्तो हुनु पुगेको छ अब यो दूषित हुन्छ अब यहाँ आएर चलायमान भएन चलायमान नभएपछि एकातिर गएर पैसा थुप्रिन्छ जस्तै अहिले गएर पैसा थुप्रिन थाल्यो हैन ब्याङ्कहरुमा गएर पैसा थुप्रेको छ कुनै बेला सरकारको ढुकुटीमा पैसा थुप्रिँदाखेरि हामीले यो गलत भयो भन्यौं अहिले आएर ब्याङ्कहरुमा गएर पैसा थुप्रिन थालेको छ यो अर्को गलत प्रकृति भएको छ ब्याङ्कहरुमा पैसा थुप्रिने भनेको व्यापार व्यवसाय नहुनु हो ब्याङ्कहरुमा गएर पैसा थुप्रिने भनेको मान्छेले लगानी गर्ने वातावरण नहुनु हो ब्याङ्कहरुमा गएर पैसा थुप्रिने भनेको उत्पादनमा ह्रास आउनु हो यी कुराहरुबाट अर्थतन्त्र अहिले हामी निकै नै अत्यन्तै जटिल मोडमा पुगेको जस्तो लाग्छ मलाई विष्णुजी अहिलेको अवस्थामा ठूला बैंकमा रकम जम्मा हुने तरलता थुप्रिने जब साना बैंकबाट कर्जा लिएर कृषि व्यवसाय गरेका त्यसैगरी ससाना पसलहरू सटरहरू खोलेकाहरू फर्निचर बेचेर पलायन हुने अवस्था आउनु भनेको बैंकिङ क्षेत्रको अबको अवस्था चाहिँ कस्तो रहन सक्छ यहाँको अनुमान चाहिँ के हो बैंकिङ क्षेत्रको अहिलेको अवस्था हेर्नुस् पैसा मात्रै भएन लोनको डिफल्टको रेट बढ्छ पक्कै बढ्छ तर त्यो अब 1 वर्ष नदेखिने भएको छ किनभने यसपालिको मौद्रिक नीतिले झन्डै 1 वर्षसम्म लोनको भाका सार्न मिल्ने भनिएको छ 1 वर्षसम्म लोनको भाका सार्दाखेरि लोनको स्थिति कस्तो छ भन्ने कुरा थाहा नहुन सक्छ तैपनि बैंकहरूले कुनै न कुनै रूपमा हेरिरहनु भएको तर मलाई तपाईले भन्नुहुन्छ भने हाम्रो झन्डै 1% को हाराहारीमा भएको एनपीए आजको दिनमा मलाई तपाईले भन्नुहुन्छ भने 20% भन्दा माथिको हुनुपर्छ 20% भन्दा माथिको हुनुपर्छ किनभने कुनै पनि सेक्टर नचल्ने बैंकिङ सिस्टम मात्रै चल्ने भन्ने कुरा साना वित्तीय संस्था टिकिरहन सक्लान् गाह्रो छ त्यसको लागि मर्जरको राम्रो पोलिसी नेपाल राष्ट्र बैंकले लिएर आएको छ उहाँहरूले मर्जरमा जानु उपयुक्त होला अझ हामीले एउटा सेक्टरलाई त कतै छलफलमा पनि लिएर आएका छैनौं सहकारीहरुको हालत के हो भन्न खोजेको त्यही हो फस्टाउँदो सहकारी मैले एउटा दुईटा इन्टरभ्यूमा पनि भने मैले एउटा दुईटा आर्टिकलमा पनि लेखे सहकारीसँग जम्मा दुईटा अप्सन हुन्छ एक त सहकारी ढोका बन्द गरेर आफू भाग्ने होइन भनेदेखि त्यो टोल छिमेकका मान्छेलाई भगाउने गाउँ छोडेर भाग्नु पर्ने स्थिति ल्याउने त्यो स्थिति हुन्छ कि भन्ने डरलाग्दो सिचुएसन देखेको छु र सरकारले सहकारी राष्ट्र ब्याङ्कले सहकारी नियमन नगर्ने भएको भएर सहकारीको लागि अहिले दुई स्थिति मध्ये कुन स्थितिको खतरा बढी छ म त दुईटै देख्छु विष्णुजी म त दुईटै स्थितिको खतरा देख्छु र राष्ट्र ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले यो सहकारीलाई कसरी संरक्षण दिने कसरी बचाउने त इट्स भेरी डिफिकल्ट सहकारीलाई नियमन गर्ने एउटा स्वतन्त्र निकाय नभएको स्थितिमा एकदमै गाह्रो छ विष्णुजी यो कुरा नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्दैन कमसेकम बैंक तथा वित्तीय संस्थाहरू नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्छ उसले बचाउँछ हरेकलाई अप्ठ्यारो पर्दाखेरि उसले बचाएको इतिहास पनि छ र आज पनि उसले बचाइरहेको छ तर सहकारीलाई त्यो गरिरहेको छैन एकातिर दोस्रो कुरा सहकारीका डाटाहरू पर्याप्त छैनन् यसपालि अहिले असार मसान्तको फिगर अनुसार झन्डै 350 अर्ब रुपैयाँको सहकारीको कारोबार जुन क्रेडिटको फिगर छ त्यो भनेको असाध्यै ठुलो फिगर हो र त्यसमा ठुलो रकम त्यो त प्रत्यक्ष नागरिकको रकम छ त्यसमा त हजुर त्यहाँ त प्रत्यक्ष नागरिकको रकम छ सहकारीमा सबै प्रत्यक्ष एक्ज्याक्टली नागरिकको त सबै नागरिकको रकम हो तपाईले भन्न खोज्नु ठुला ठुला प्रतिष्ठानहरुको होइन प्रत्यक्ष व्यक्तिले दैनिकी जम्मा गरेको पैसादेखि यसरी हेर्नुपर्छ विष्णुजी त्यसलाई तपाईले अब सञ्चय कोषको पैसा संस्थाको भन्नु मिल्दैन के सञ्चय कोषका लाखौं सञ्चयकर्ताको पैसा हैन अब हामी करिब निचोडमा जाउँ न यो अहिले धेरै व्यक्तिको रोजगार कटौती भएको छ असंलग्न क्षेत्रका 60 लाख भन्दा धेरै व्यक्तिहरू त्यसैगरी 2 लाख भन्दा बढी शिक्षकहरू त्यसमाथि टुरिज्म क्षेत्र होटल क्षेत्रको त अब अहिलेको अवस्थामा अनुमानै गर्न सकिएन कति घाटा कति क्षति छ भन्ने यो अवस्थामा तरलता व्यवस्थापनको लागि कुन क्षेत्रमा सरकारले जोड दिने कसरी व्यवस्थापन गर्ने त
तरलताको लागि अहिले सरकारले उत्पादनमै जोड दिने हो। हामी कहाँ भएका इन्डस्ट्री, ठुला इन्डस्ट्रीहरूलाई मात्रै पनि चलाउन सकेर अनि बजारमा कृषि उत्पादनलाई बजारसम्म निर्बाध रूपमा ल्याउने व्यवस्था मात्रै गर्यो भने पनि धेरै ठुलो काम हुन्छ। तुरुन्तलाई गर्न सक्ने। अहिले होटल, रेस्टुरेन्ट, सिनेमा हल चलाउने भन्ने कुरा सेकेन्ड स्टेजमा गरौँला। अहिले निर्बाध रूपमा उत्पादनलाई बजारसम्म पुर्याउने र ठुला उद्योगहरू, ठुला र अलि मझौला खालका उद्योगहरूलाई चलाउन सक्नको लागि वातावरण मात्रै क्रिएट हामीले गर्न सक्यौँ भने पुग्छ। अहिले व्यवसायलाई मात्रै उत्साह गराएर प्रोत्साहन गरेर होला कि सरकारले पनि के हदसम्म सहयोग गर्नु पर्छ? सरकारले कस्तो सहयोग गर्नु पर्यो? यो काम सरकारले नै गर्नुपर्छ, अरू कसैले गरेर गरिन्न। सरकारले नगरिकन अरू कसैले केही गरेर गरिन्न। अब असंलग्न क्षेत्रका रोजगार कटौती भएकाहरू र अहिले संलग्न क्षेत्रमै प्रतिष्ठानमै काम गर्नेहरू पनि रोजगार कटौती भएकाहरूलाई एउटा विकास निर्माणको क्षेत्र भयो, त्यसपछिको अर्को धेरै जनशक्ति लगाउन सकिने र उनीहरूबाट लाभ लिन सकिने क्षेत्र कुन? त्यहाँ कसरी लगाउने जनशक्ति? अगेन मैले भनिहालेँ, स्थानीय निकायको माध्यमद्वारा स्थानीय निकायका विकास निर्माण, सानातिना विकास निर्माणहरूमा अहिले हामीले गाउँ गाउँमा मान्छे लगाउन सक्छौँ। एक। दोस्रो, केही हदसम्म सप्लाई राम्रोसँग टाइममा गरिदिने हो भने हामीले आंशिक रोजगारीको रूपमा कृषिमा मान्छे लगाउन सक्छौँ। तर यो सरकारले त्यो गर्ने छाँटकाँट देखा परेन। अब जब मल नै पाइँदैन भने कोही मान्छे कृषिमा जान्छ? कोही पनि मान्छे जाँदैन नि। कृषिको तपाईँले जति पैसा लगानी गर्नुहुन्छ त्योभन्दा कम प्रतिफल आएपछि मान्छे बजारमा जानु सक्दैन नि। अनि कृषि अर्को क्षेत्र हुन सक्थ्यो र कृषि भयो भने कृषिसँग सम्बन्धित उत्पादनहरूको अर्को क्षेत्र हुन सक्थ्यो। तर त्यो अहिले तुरुन्तको लागि, यो सालको लागि सम्भावना देखिएन। तसर्थ म 2077, 78 र 78, 79 अलिकति भयावह स्थिति नै देख्दैछु विष्णुजी। अझ जटिल अवस्था हुन सक्ने सम्भावना छ। म त्यस्तै देखिराखेको छु। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू विष्णुजी, तपाईँ यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हामीसँग अर्थविद राजु नेपाल संवादको क्रममा रहनु भएको थियो। उहाँको बैंकिङ क्षेत्रको लामो अनुभव, तरलता व्यवस्थापनको उपाय र अहिले बेरोजगार भएका नागरिकलाई रोजगारी दिएर उत्पादन क्षेत्रमा लगाउनका लागि सरकारले के गर्न सक्छ, अर्थतन्त्रको आगामी जोखिम के, अर्थतन्त्रको आधार बचाउनका लागि के गर्ने, यही विषयमा संवाद केन्द्रित रह्यो। कार्यक्रम आजलाई यहीँ सकिन्छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।